धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद आज नाग पञ्चमी घरका मूल ढोकामा नागको तस्विर टाँसी पूजा अर्चना गरेर मनाइँदैछ प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन नाग पञ्चमी पर्व मनाइने गरिन्छ नागको तस्विर टाँस्दा वर्षभर घरमा नाग सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने साथै मेघ चट्ट्यान लगायतका प्राकृतिक भए पनि टार्न सकिने धार्मिक विश्वास रहिआएको छ यसै अवसरमा काठमाडौँको नाग पोखरीमा महोत्सव नै आयोजना गरिएको छ महोत्सवमा भेला भएर भक्तजनहरूले पोखरीको बीचमा रहेको नागको पूजा गरेका छन् त्यसै गरी काठमाडौँको तौडह भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह कुण्ड लगायतका नाग स्थान विशेष पूजा गरी नागको सम्मानको साथ दुध अक्षता दुबो रोटी चढाउने गरिन्छ नागको पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो नाग रिसाएर पानीको अभाव हुने भएकाले पनि नागलाई खुसी पार्न नाग पूजा गर्ने प्रचलन बसेको पनि वैदिक धर्म ग्रन्थहरूमा उल्लेख गरिएको छ नागलाई विष्णु र शिवका रूपमा मान्ने चलन पनि रहिआएको छ भगवान शिवले नागको माला लगाउने र भगवान विष्णु जलमाथि शेष नागको छाता ओढी शयन गर्ने भएकाले दुवै भगवानलाई नागका रूपमा पनि मान्ने प्रचलन रहिआएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद